यहाँबाट सुरु भयो हाम्रो मेरो भिडियो। अब ल यो टोइलेट यसरी सबै खडानी हुँदैछ। अब यतातिर लानु पर्यो सबै। यहाँ माङको ढाड यो सबै रुखहरू बढेर यो चाहिँ रुद्राक्षको बोटी लानु यो ठुलो भइसक्यो। पराछ दुईटा बोट चाहिँ आमामा यसलाई गरेर यहाँ बाँस खडानी हुँदैछ। यसलाई म आज मेरो यो काम नै सफा गर्ने डम सफा गर्नु पर्यो। ल के गर्नु यस्तो सफा बनाइदिइसकेको छ। अब आज अरे भन्दा पनि यहाँ मेरो कालीलाई साह्रै डर लाग्छ यता भनेर म सफा गर्दैछु। कालुलाई खालि डर लाग्छ भन्छ यतापट्टि बाँसघारीमा। अनि बाँसघारीमा डराउनु भन्दा त यहाँ अब सफा गर्न पर्यो। बाँसघारी सबै सफा गरेर यो सबै बाँस के काम भनेर सारा र यसलाई चाहिँ नि गरेपछि अलिकति भए पनि धेरै सफा भइसक्यो। के गर्नु ल यस्ता साले कामहरू राम्रै छैन। हामीहरू सबै यहाँ सफाइ अभियान मात्रै गरेर आज डाङ्डु यो सफा गरेर अनि हालिदिन पर्यो भन्दैछु। सबै यहाँ बाँझे खेतहरू हेर्नु अब सब यो बाँझो छ खेतहरू। ल यो बारी ल यो सबै बाँझो छ। यसलाई चाहिँ अब मजाले हाँडेर गर्नु पर्यो। केराको घाँसमा जोगाएर स्याट्रो यो मेरो 2-3 दिनमा म यसलाई सफा गरिसक्छु। ल हाम्रो श्रम संस्कृति पार्टीका चाहिँ नि अध्यक्षज्यू चाहिँ नि हाम्रो धरान उपमेयर उपमहानगरपालिकाका चाहिँ नि मेयर साहबले भन्नुभयो जस्तो खेतबारी बाँझो राखेर हामी आकाशतिर हेर्छौँ अनि कहाँबाट हुने अर्काले गरिदिन्छ कि भनेर आश गर्छौँ। अर्काले त गरिदिँदैन भयो नि त। अनि अब लाग्नुपर्छ आफै गर्ने आफ्नो श्रमलाई डुङ गरेपछि भोलि र पर्सिमा कसै नसकेला स्यालेर भन्ने कि हिसाब मैले पनि गरेँ। अब यहाँ त कोही नहोला म एक्लै छु। अरू यसो छन् पछि आउलान् हेरौँ। ल है चाहिने अब म कामतिर लागेँ। अलिकति तपाईँलाई झलक देखाइदिए मात्रै हो यस्तो गर्नुपर्ने रहेछ भनेर। ल भाइ फेरि भेटौँ ल। म अब काममा लागेँ, अब श्रममा लागेँ। म लाग्छु अब गरिरहेको छु। फेरि अब यहाँ गर्दा यो सबै सफा नगरी भएको छैन। ल।